Hello and welcome back to my channel. My name is Balram PC and I'm first year medical student studying at Nepalganj Medical College. I am Navin Nari. I am also a first year medical student studying at Manipal College of Medical Science, Pokhara. लाइफ को चारवटा मोस्ट इम्पोर्टेन्ट फेजेसहरु एसएलसी प्लस 2 इन्ट्रान्स अनि एमबीबीएस हो त्यो चारवटै फेज चाहिँ हामी दुवैले सँगै फेस गर्यौं अनि हामी दुवै सँगै भएको कारणले गर्दाखेरि चाहिँ त्यो चारवटा फेसेस चाहिँ जस ट्याकल गर्न चाहिँ एकदमै हेल्पफुल भएको थियो नवीनलाई कन्फ्युज लाग्यो भने मलाई सोध्ने मलाई कन्फ्युज लाग्यो भने नवीनलाई सोध्ने त्यस्तो भएको कारणले गर्दा चाहिँ हाम्रो कम्पनीले चाहिँ एकदमै हेल्पफुल गराएको थियो हैन त्यो सिचुएसनलाई अब नवीन त चाहिँ के भन्न भन्दाखेरि त्यो जुन हाम्रो स्टार्टिङ पोइन्ट थियो नि हाम्रो फ्रेन्डशिपको स्टार्टिङ अथवा हाम्रो जर्नीको स्टार्टिङ भनौँ न त्यो कुरालाई चाहिँ अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ कसरी सम्झिन्छस् हामीहरूको जर्नी चाहिँ स्कुल डेजहरूबाट स्टार्ट भएको थियो हामीहरू चाहिँ गोर्खा स्कुलमा पढ्थ्यौँ म सानैदेखि गोर्खा स्कुलमा पढ्थेँ चाहिँ क्लास 9मा स्कुलमा आएको थियो अनि आइसकेपछि दुवैजनाको पढाइ राम्रो भएको अनि दुवैजनाको मार्क्स राम्रो आउने हुनाले त्यहाँ पोजिसनको लागि एउटा कम्पिटिसन सुरु भयो युरोबिट अनि त्यसपछि चाहिँ बिस्तारै त्यो कम्पिटिसन चाहिँ एउटा हेल्दी कम्पिटिसनमा चेन्ज भएर अनि त्यसपछि इट ग्रू इन्टु अ फ्रेन्डसिप अनि त्यसपछि अहिले 8 वर्ष लामो फ्रेन्डसिप भयो त्यो स्टार्टिङको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा निरूपण सर हुनुहुन्थ्यो त्यहाँ चाहिँ तर किन सरसँग अस्ति भर्खर भेटेको अनि निरूपण सर के अरे निरूपण सरलाई चाहिँ हामीले साइन्सको धेरै क्वेसनहरू सोध्थ्यौँ दुवैजना धेरै क्वेसन सोध्ने भएको हुनाले त्यसपछि त्यो दुईजनाले एकअर्कासँग डिस्कस गरौँ न त्यो क्वेसन्सहरू अनि त्यसपछि एकअर्कामा डिस्कस गर्दाखेरि त्यो चाहिँ अब सजिलोसँग आउँछ र एसएलसीको लागि भन्दा स्टाफ रुम नम्बर 5 लिएर थियो साइडमा चाहिँ निरूपण सरको रुम थियो अनि त्यही चाहिँ फर्स्टचोटि चाहिँ निरूपण सरले गर्दा नै हामीले चाहिँ कन्भर्सेसनमा इन्भल्भ भएको थियो अनि त्यसपछि चाहिँ सरले चाहिँ एसएलसी धेरै सजिलो हुन्छ भनेर भन्नुभयो अनि ठिकै छ नि त सबै पढौँ भन्ने एउटा मेन्टालिटीसँग अनि अगाडि पढ्यौँ अनि त्यसपछि एसएलसी पनि निकै सजिलो भयो एसएलसी निकै सजिलो भयो मेन चाहिँ के थियो भन्दाखेरि जस एउटाले स्ट्रगल गरेको देख्यो भने अर्को आफै इन्भल्भ भइहाल्थ्यो कि अब यसले पढ्दाखेरि म नपढ्ने कुरा हुन्थेन अनि यसले जान्यो भने मैले नजान्ने कुरा हुन्थेन जस त्यस्तो त्यो फिलिङ थियो अनि अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ जस हुन्छ नि हेल्दी कम्पिटिसनमा चाहिँ जस मैले जानेको कुरा चाहिँ मैले चाहिँ यसलाई सेयर गर्न चाहिँ हिचकिचाउँदैन कि लेट नाइट बस्नु पऱ्यो अथवा बिहानै उठ्नु पऱ्यो होइन जस्तै इएचपीहरू हुन्थ्यो इएचपीहरूमा कसैको सेन्सहरू राख्नु पर्थ्यो अनि त्यो स्लोगन्सहरू राख्नु पर्थ्यो अनि त्यो कुराहरू कतैबाट हामीले भेट्यौँ कुनै गाइडबाट भेट्यौँ अथवा कुनै सरले भन्नुभयो भनेपछि दुईजना सेयर गर्थ्यौँ तपाईँ यहाँनिर देखिस् तपाईँ यहाँनिर देखिस् भनेर जो सबै कुराहरू सेयर भएर अनि त्यो एन्सरलाई चाहिँ दुवैजनाको एन्सर चाहिँ बेस्ट बनाउँथ्यौँ के अरे बनाउनु पर्छ भन्ने एउटा मेन्टालिटी थियो त्यो चाहिँ अनि अर्को कुरा अनि म्याथमा अनि त्यसपछि कम्प्युटरमा प्रोग्रामिङहरू त्यो 23 नम्बरको च्यालेन्जिङ क्वेसनहरू त्यो क्वेसनहरू मिलाउनेदेखि लिएर अनि हाम्रो डिआरसीबाट आएछ त्यो अप्सन म्याथवाला हो क्वेसनहरू राम्रो हुन्थ्यो नि होइन अनि त्यसको क्वेसनहरू सल्भ गर्नेदेखि लिएर जस त्यो फेजमा चाहिँ हाम्रो लागि त्यही कुरा धेरै इम्पोर्टेन्ट थियो अनि त्यो कुरा इम्पोर्टेन्ट थियो अनि त्यसपछि जस्तो इन्ट्रान्स दिएको लागि इन्ट्रान्स धेरै इम्पोर्टेन्ट हुन्छ नि त हाम्रो लागि एमबीबीएस त्यो फेजमा चाहिँ त्यहीमा कसरी बेस्ट गर्ने भन्ने थियो कि अनि जस एकअर्काको साथ भएर चाहिँ एकदमै हेल्पफुल भएको थियो धेरै हेल्पफुल भएको थियो अनि यसरी चाहिँ रमाइलो गर्दै जस पठाइयो अनि त्यसपछि आयो प्लस 2 डेजहरू यसरी त्यति राम्रो भयो भनेपछि प्लस 2 सँगै पढ्नु धेरै राम्रो हुन्छ भन्ने एउटा कलेजमा जाने हुने भयो अनि गयौँ हामी सिसिआरसी कलेजमा अनि सँगै पढ्यौँ हामी मोस्ट इम्पोर्टेन्टली हामीसँग हाम्रो स्कुलको सौरभ पनि थियो सौरभ नवीन अनि म भएर चाहिँ हामी सिसिआरसी गएको हामी तीनजना चाहिँ एउटा कलेजमा के अरे सिसिआरसी कलेजमा गएर अनि पढ्ने गऱ्यौँ अनि त्यसपछि पढ्दै पढ्दै त्यो मोमेन्टमा चाहिँ प्लस 2 निकै इम्पोर्टेन्ट थियो त्यो प्लस 2 पनि सँगै पढ्थ्यौँ अनि पढ्थ्यौँ र म एउटा कुरा जोड्छु अब त्यो प्लस 2 मा चाहिँ हामी पढ्दाखेरि चाहिँ हामीलाई त्यो एमबीबीएस प्रतिको त्यो जुन चस्का हुन्छ नि त्यो चस्का चाहिँ जब हाम्रो त्यो ओरिएन्टेसन प्रोग्राममा चस्कै भनौँ न होइन त्यसपछि ओरिएन्टेसन प्रोग्रामहरूमा हाम्रो सिनियरहरू आइएममा नाम निकालेको दाइहरू आउने अनि हाम्रो चाहिँ सिसिआरसीमा चाहिँ जस्तै कमल नेपाल सरले अनि त्यसपछि राम तिवारी सरहरूले पढाउनुहुन्थ्यो होइन अनि बालकुमार खत्री सरले पढाउनुहुन्थ्यो अनि अरू थुप्रै टिचरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ नेमसँग इन्ट्रान्ससँग एफिलिएटेड हुनुहुन्थ्यो उहाँको क्लास पनि त्यस्तै हुन्थ्यो त्यस्तै इन्ट्रान्स रिलेटेड हुन्थ्यो सबै कुराहरू यो चाहिँ आइएममा आएको चाहिँ डिपीमा आएको चाहिँ केमा आएको चाहिँ भर्खर अस्ति इन्ट्रान्स आएको भन्नुहुन्थ्यो अनि त्यसपछि एउटा एफेक्सनै बन्थ्यो अनि सरहरू पनि हामीसँग धेरै इन्ट्रेक्सन गर्नुहुन्थ्यो भाइहरू जस्तै राख्नुहुन्थ्यो सरहरूले अनि त्यसपछि भाइ जस्तै माया गर्नुहुन्थ्यो अनि त्यही भएर ओहो एमबीबीएस इन्ट्रेन्स चाहिँ दिनुपर्छ अनि यसरी स्कलरसिपमा नाम निकाल्न सकिन्छ भन्ने एउटा आइडियोलोजी बन्यो अनि त्यसपछि 11 देखि नै भएको थियो हाम्रो जस एमबीबीएस प्रतिको जुन जर्नी छ नि त्यो चाहिँ हाम्रो 11 क्लासदेखि नै भएको थियो 11 क्लासमै कलेजले गर्दा टिचरहरूले गर्दा साथीहरूले गर्दा चाहिँ अब एमबीबीएसमा चाहिँ नाम निकाल्नुपर्छ भन्ने चाहिँ 11 देखि नै स्टार्ट भयो हाम्रो चाहिँ त्यो स्ट्रगल पनि सँगै गरौँ न त त्यो पढ्नुपर्ने कुरा छ भने सँगै गर्नुपर्छ भन्दा पनि सँगै गरियो त्यो फ्लोरमा भयो नस्तो गरेर त सल्लाह गरेको डिस्कस गरेको लिएर सँगै गरौँ न त भनेर त्यस्तो भएको खासमा
अनि त्यसपछि क्लास 12 आयो, क्लास 12 त्यसरी पढ्यो। अनि त्यसपछि क्लास 12 को इक्जाम पनि सँगै प्रिपेयर गरिदिने। यो इक्जाम भयो भने पनि राति बस्नु पऱ्यो अथवा कुनै न्युमेरिकल प्र्याक्टिस गर्नु पऱ्यो होइन, नेपालीको अलिअलि त्यो के कुराहरू याद गर्नु पऱ्यो, बोल्नुपर्छ के थियो लास्ट दिन। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि बिचमा धेरै साथीहरू आए अनि त्यसपछि अनि सब आफ्नो ठाउँमा चाहिँ राम्रो गरिरहेको छन् कि सबै साथीहरूले। तर यो चाहिँ जस हुन्छ नि सँगै अब के गर्ने एमबिबिएस बाहेक केही नगर्नु मन लाग्थेन होइन। त्यो सौरभ आयो, सौरभले पनि 1 वर्ष इन्ट्रान्स गर्यो अनि त्यसपछि ऊ चाहिँ अस्ट्रेलिया मैले आइटी गरिरहेको छ, राम्रो गरिरहेको छ, जस खुसी छ लाइफमा होइन। जस्तै अब अर्चु थियो, ममता सा थियो होइन, अनि आयुषी बहिनी थियो, अनि त्यस्तै गरी बटाला थियो, राजु थियो, अनि हाम्रो साकार थियो, अनि विश्व थियो, आकाश थियो, थुप्रै साथीहरू चाहिँ कतिले नाम निकाले, पहिले नाम निकाले होइन। कति चाहिँ डिफ्रेन्ट फिल्डहरूमा गए, जस आफ्नो राम्रो गरिरहेको छ सबैले। अनि जस हामीलाई टाइम लाग्यो, तर त्यो हाम्रो जुन 3 वर्ष हामीले टाइम लगायौँ नि, त्यो 3 वर्ष चाहिँ जस एकअर्काको साथ नगएको भए चाहिँ धेरै गाह्रो थियो झ्याउ लाग्छ नि। मान्छे 1 वर्ष बस्नु ह्यान्ड क्यालिब्रेसन नभए कस्तो भए के गर्यो भन्छन्, 3 वर्षसम्म एकअर्काको साथ। अब यार 1 वर्ष लस गरिदिनु त, तेरो पनि नाम सिकाएन मेरो पनि नाम सिकाएन भन्ने एउटा, कसैको नाम निस्किएन भन्ने एउटा इन्भाइरोमेन्ट बन्थ्यो कि तेरो पनि निस्किएन मेरो पनि निस्किएन, अल्टरनेट समय निकालिनु एकअर्काको साथ नभए लसै गर्नु सकिँदैन। जस्तै प्यारेन्ट्सलाई कन्भिन्स गर्न पऱ्यो भने त्यसको पनि नाम निस्किएन, त्यो पनि त तयारी गरिरहेको छ, म पनि त तयारी गर्छु, सबै घर परिवारसँग चिन्नुहुन्थ्यो। बिचमा यस्तो मुभमेन्ट आउँथ्यो कि जस्तै अब लस भएको त 3 इयर्स हो नि त, 3 इयर्ससम्म बिचमा यस्तो मुभमेन्ट आउँथ्यो कि हुन्छ नि त्यहाँ अब त्यहाँ हाँस्नै मन नलाग्ने, अनि त्यसपछि कोहीसँग पुरै सेयर गर्न मन नलाग्ने। अनि यो मेरो रुममा आउँथ्यो कि म चाहिँ बुढानी कन्ट बस्थेँ दादासँग, यो मेरो रुममा आउँथ्यो अनि बाहिर घाममा झुक्लाएर बसिरहेको हुन्थ्यो। त्यो फोटो चाहिँ यही फोटो हो त्यो फोटो चाहिँ। एसएलसी +2 चाहिँ एउटा कन्फाइन्ड ड्युरेसनको लागि थियो, अनि त्यो कन्फाइन्ड ड्युरेसनमा रमाइलो गर्दै हाँसी खुसी त्यो ड्युरेसन चाहिँ कटाइयो। तर मोस्ट गाह्रो फेज चाहिँ कतिखेर आयो भन्दाखेरि जब हामी इन्ट्रान्स फेजमा थियौँ। त्यो इन्ट्रान्स फेजमा चाहिँ अब थाहा नै थिएन कि अब यो इन्ट्रान्स फेज क्लियर हुन्छ कि हुँदैन, अब नाम कहिले निक्लिन्छ, के थाहा निक्लिने ननिक्लिने नै हो कि भन्ने जस एउटा चाहिँ त्यो चाहिँ। त्यही भएर इन्ट्रान्स फेज चाहिँ हाम्रो लागि एकदमै गाह्रो थियो, एकदमै त्यतिखेर चाहिँ जस जिन्दगीमा नपाएको दुःख टाइप हुन्छ नि हो, त्यो चाहिँ त्यो इन्ट्रान्स फेज चाहिँ फेस गरे कि हामीले। त्यहाँ थुप्रो कुराहरू थियो इन्ट्रान्स फेजमा, अब त्यसलाई चाहिँ हामी ब्रिफली सबै कुराहरू चाहिँ सबै भन्छौँ होइन। इनिसियली भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ फ्रेसरमा इन्ट्रान्स किताबहरू सम्हाल्दाखेरि अनि त्यसपछि कुनै एउटा च्याप्टर बुझिन्थेन अथवा कुनै एउटा टपिक आफूले क्लास एटेन्ड नगरेको हुन्थ्यो। अनि त्यसपछि हामीले सबै कुराहरू इनिसियलबाटै इन्ट्रान्स प्रिपरेसन टाइमबाटै हामीले सबै कुराहरूलाई बेसिकली सँगै गर्दै अथवा सँगै पढ्दै गयौँ। अनि त्यो भयो जस च्याप्टर नबुझ्दाको कुरा। मेन स्ट्रगल चाहिँ त्यो ग्याप इयरमा चाहिँ के आउँथ्यो भन्दाखेरि जस पढ्नै मन नलाग्ने सिचुएसन पनि आउँछ कि। अब त्यो पढ्नै नमन लाग्ने सिचुएसनमा चाहिँ अब त्यो डिफ्रेन्ट वेज खोजिन्थ्यो जसले गर्दाखेरि पढ्न मन लागोस्। जस्तै अब सधैँ लाइब्रेरी जाने होइन, लाइब्रेरी कन्टिन्युसली जस फेस यो जुन वर्ष मैले नाम निकालेँ त्यो वर्ष त रेगुलरली हुन्छ नि, जस दादा र म हुँदाखेरि लाइब्रेरी चाहिँ सधैँ गइयो कि। लाइब्रेरी चाहिँ बिहान नै उठेर लाइब्रेरी जाने, अनि यो पनि आउँथ्यो होइन। अनि त्यसपछि आएर अनि डिस्कस गर्ने, जस लाइब्रेरीमा साथीहरू पनि थुप्रो थिए, जस वेज चाहिँ खोज्थ्यौँ कि स्ट्रगल फर स्टडिङ नै थियो कि। जस मन लागोस् पढिरहौँ भन्ने जस्तो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहनु पर्थ्यो, किनकि 3 वर्ष मजाक त होइन नि त, 3 वर्ष त त्यस पढ्ने फर्मै सबै कुरा हराउँछ कि। अनि त्यो एउटा प्रब्लम थियो। अनि अरू इक्जाम्सहरू हुन्थ्यो, इक्जाम्सहरू हुँदाखेरि जस्तै 2-3 मार्क्स यसको बढी आयो अथवा मेरो बढी आयो भनेपछि अनि अर्कोलाई चिन्ता लाग्थ्यो क्या। अर्को लागि चाहिँ यस्तै मेरो मार्क्स कम आयो भने चाहिँ यसले मभन्दा धेरै पढिरहेछ होइन, कतै यसको मात्र नाम स्कलरसिपमा निस्किने र मेरो नाम चाहिँ ननिस्किएर म चाहिँ यही स्टेजमा बस्ने कि, त्यही भएर मैले अझ धेरै पढ्नुपर्छ होइन। अर्को सबभन्दा ठुलो नाइटमेयर भनेको जस्तै एकजनाको मात्रै स्कलरसिपमा नाम निस्क्यो र अर्काको निस्केन भनेपछि चाहिँ त्यो जसको नाम स्कलरसिपमा निस्केन त्यतिखेर चाहिँ ऊ चाहिँ डिप्रेसन जान्छ अथवा त्यो चाहिँ एउटा तनावपूर्ण अवस्था हुन्छ। त्यो चाहिँ नाइटमेयर थियो होइन। अनि जस त्यस्तो डिफ्रेन्ट अब्स्ट्याकल्स चाहिँ थुप्रो थियो। अब जस्तै अब इक्जाम पढ्न चाहिँ पढिन्थ्यो, अनि यताउता स्ट्रगल गरेर पढ्न खोजिन्थ्यो। अब एक्लै नपढ्न मन लागेको बेला कम्बाइन गरेर जस योसँग झ्याउ लागेको बेला हुन्थ्यो कि हप्ता बित्थ्यो, कहिले महिनै हुन्थ्यो, त्यति जतिखेर चाहिँ हामी डिप्रेस्ड भएर एकदमै लो फिल भएर सबैलाई हुन्छ, डाउन फिल त सबैलाई हुन्छ। किनभने 2-3 वर्ष इयर ग्याप गइसकेपछि आफूभन्दा जुनियर फ्रेसरहरूले धेरै मार्क्स ल्याउँदाखेरि होइन, अनि मैले त आफ्नो पढ्नै छोडिसकेको रहेछु,
अनि अथवा मेरो मार्क्स राम्रो आएन यत्रो वर्ष पढ्दाखेरि ती किताबहरू पढ्दाखेरि पनि मार्क्स राम्रो आएन भन्ने एउटा गिल्टको फिलिङ हुन्थ्यो त्यो फिलिङ कति नराम्रो त्यो फिलिङ हुन्थ्यो अनि त्यसपछि हुन्छ नि त्यो छ नि हाम्रोमा जस टिपिकली भन्दा हुन्छ नि ल एज बढ्दै गयो भने पढ्ने फर्म चाहिँ बिग्रिन्छ है जस ग्याप इयर भयो भने अब फ्यामिलीमा पनि त्यस्तै थियो कि अब फ्यामिलीमा अन्डरस्ट्यान्डिङ भनेको 1 वर्ष अन्डरस्ट्यान्डिङ हुन्छ त्यसपछि अब 2 वर्ष 3 वर्षै पुग्यो भने त फ्यामिलीमा पनि एउटा शङ्का पैदा हुन्छ कि राम्रै हो विद्यार्थी हामी राम्रै हो होइन तर के हुन्छ फ्यामिलीमा भन्दाखेरि ल छोरोले त नाम निकालेन है अब मेरो छोराको भाग्यमा गएर कतै स्कलरसिपमा नाम निस्किने ननिस्किने पो लेखेको छ कि ले जति स्ट्रगल गरे पनि अथवा जति पढे पनि फाइनली स्कलरसिपमा नाम ननिस्केर यो डिप्रेस भएर यतिकै बस्ने हो कि काठमाडौँमा भन्ने एउटा प्रमुख चिन्ता हुन्थ्यो फ्यामिलीमा मात्र होइन त्यसपछि त सेल्फ डाउट पनि आउन थाल्छ कि जस्तै अब हुन्छ नि जस्तै ल अहिलेसम्म यति गरिसकेँ मैले होइन अहिलेसम्म त केही भएको छैन अनि के एमबिबिएस होइन कि मेरो लागि होइन कि जति गर्यो त्यति हुँदैन त सधैँ 1-2 मार्क्स जस टप 100 मा जस पुग्ने गाह्रो कि हामीलाई 200 भित्र 300 भित्र चाहिँ परिरहेको हुन्थ्यौँ 1-2 मार्क्सले गर्दाखेरि सधैँ के चिप्लिने अनि त्यसले गर्दाखेरि जस हुन्छ नि होइन रहेछ मेरो लागि एकचोटि हो दुईचोटि हो अब 14-15 चोटि इक्जाम दिँदाखेरि अनि 14-15 चोटि इक्जाम दिँदाखेरि पनि 2-3 मार्क्सले पुग्थेन इरिटेट लाग्थ्यो आफैलाई होइन कतै यो स्टेज यो एउटा के भन्छ घुमरी भन्छ नि घुमरीबाट कहिले पनि उम्केर म बाहिर एउटा मेडिकल कलेजभित्र छिरेर मेडिकलको एउटा एप्रोन लाउन कि भन्ने आफैमाथि शङ्का लाग्थ्यो फेरि नेपालमा मात्र कन्फाइन भएन हामी चारको मिल्छ हुन्छ नि अब धेरै ठाउँ भन्दा पनि बङ्गलादेश ट्राई गरियो होइन अनि त्यस्तै गरी हाम्रो ट्राई के अरे निट इक्जाम दिन पटना गयौँ त्यो गर्मीमा होइन जस त्यतिखेर पनि गाडी भएको थियो यो र मसँग नै गएको थियौँ त्यतिखेर जस चान्सेस केही पनि छोडेनौँ हामीले अनि जस चान्सेस केही पनि छोडेनौँ जति सक्दो जस पढ्ने नै भन्यौँ जस 3 वर्ष टिक्नु भनेको जस अहिले सम्झिँदा पनि हुन्छ नि ल ठिक छ है त्यो फेजबाट निक्लियो जस त्यही फेजमा भएको भए अहिले पनि के हुन्थ्यो होला हाम्रो कन्डिसन भन्ने जस्तो चाहिँ अहिले पनि त्यो चाहिँ डर छ कि मनमा होइन अरू इक्जाम आउन लागेको बेला चाहिँ जस्तै पढ्न आउनु लाग्दैन कि जस्तै 3-4 महिना अगाडि छ भने चाहिँ इक्जाम आइरहेको छ नि त पढिहाल्छ नि त भन्ने हुन्थ्यो तर इक्जाम आउँदैछ भने चाहिँ ओहो च्याप्टर पनि बाँकी छ त्यो च्याप्टर पनि बाँकी छ रिभिजन गर्न बाँकी छ क्वेसन आउन बाँकी छ होइन त्यो भाइले म भन्दा बढी मार्क्स ल्यायो होइन यो वर्ष स्कलरसिपमा नाम निस्केर के गर्ने त्यस्ता विभिन्न प्रश्नहरू आउँछ दिमागमा र सबै प्रश्नहरूको एन्सर सेटिस्फाई गर्ने काम चाहिँ यसले नै गर्थ्यो किनभने चाहिँ सँगै हुन्थ्यो नि त यो होइन जे जति पढिरहेको छौँ सँगै पढिरहेको छौँ हाम्रो आफ्नै टाइम लाइन छ होइन अरूले स्कलरसिपमा नाम निकालोस् ननिकालोस् यो फेरि छोडोस् जता जाओस् जे गरोस् हामी दुईजना चाहिँ आफ्नै टाइम लाइनमा हिँड्छौँ होइन आफ्नो बेस्ट दिन्छौँ सधैँ पढिरहन्छौँ अनि त्यसपछि फाइनली गएर स्कलरसिपमा नाम चाहिँ निस्किन्छ भन्ने एउटा विश्वास चाहिँ थियो आफैमाथि थियो एकदमै विश्वास भयो अनि एउटा चाहिँ के भन्दाखेरि नमिल्ने भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के याद आएको थियो मलाई के याद आएको थियो भन्दाखेरि जस त्यो लास्ट आवरमा चाहिँ दिमागमा धेरै कुरा खेल्छ कि एक्लै भएको बेला एकदमै के अब अनस्टेबलै नै हुन्छ कि दिमाग चाहिँ अनस्टेबल नै हुन्छ कि त्यतिखेर चाहिँ जस हामी दुईटाले कम्बाइन स्टडी गर्दाखेरि चाहिँ अब प्रब्लमहरू आइरहन्थ्यो अनि यसको प्रब्लम डिस्कस गर्दाखेरि अथवा मेरो प्रब्लम यसले डिस्कस गर्दाखेरि त्यो दिमाग चाहिँ एउटा स्टेबल फर्ममा जान्थेन जतिखेर चाहिँ त्यसले ओभरथिङ्क गरोस् मैले भन्न खोजेको ओभरथिङ्क गर्ने चान्सै पाउँदैन कि दिमागले सँगै भयौँ भने फाइनल डेजमा चाहिँ अझ धेरै प्रिपेयर गर्नुपर्छ नि त फाइनल डेजमा तर त्यही टाइममा गएर चाहिँ धेरै सोच्न लागिन्थ्यो अनि त्यसले गर्दा चाहिँ पढाइमा हिन्डरेन्स हुन्थ्यो अनि त्योभन्दा पनि दुईजनासँगै पढ्यौँ भने चाहिँ अनि त्यसपछि एक्लै अर्कालाई डिस्कस गर्ने होइन रिभिजन गर्ने कुराहरू अथवा एउटै किताब समातेर सँगै च्याप्टरहरू पढौँ भन्ने अनि रमाइलो गर्दै पढ्ने रमाइलो सर्टकट्सहरू बनाउने अनि मिनिमिक्सहरू हुन्छ त्योहरू बनाउने कुनै कुराहरू रट्टा हाल्नुपर्ने छ भने त्यो कुराहरूलाई सँगै बसेर डिस्कस गर्ने इनरलाइनको त्यत्रो लामो चार्ट्सहरू फर्मुलाहरू अनि कुनै अरू डिफ्रेन्ट नामहरू पढ्नुपर्छ त्यो नामहरू सँगै प्रिपेयर गर्यो मलाई याद छ त्यो डिफ्रेन्ट नाम भन्दाखेरि चाहिँ यसले होइन जस्तै यसलाई कुनै एउटा वर्ड पढ्न गाह्रो भयो भने चाहिँ एउटा क्वेसन यसलाई चाहिँ सधैँ कन्सटेन्टली मिस्टेक गरिरहेको छ भने यसले मलाई भन्थ्यो कि अनि मलाई भन्थ्यो अनि त्यसपछि किन भन्थ्यो भन्दाखेरि यसले चाहिँ ल मैले चाहिँ बलरामलाई भनेको छु यसलाई चाहिँ याद हुन्छ यो कुरा हो यसलाई याद हुन्छ त्यही भएर मलाई पनि त याद हुनु पऱ्यो नि त भन्ने तरिका चाहिँ यसले चाहिँ त्यस्तै सोच्थ्यो क्या जस त्यो चाहिँ हुन्थ्यो हामीले डिफ्रेन्ट ट्राई चाहिँ गर्दैनथ्यौँ जस रमाइलो भयो त्यो फेजमा त्यो सबै गरिरहँदा पनि फाइनल इक्जाम हुन्थ्यो अनि इक्जाम भइसकेपछि चाहिँ इक्जाम दिन जान्थ्यौँ वर्षभरि आफ्नो बेस्ट दिन्थ्यौँ हामीले अनि इक्जाम दिन जान्थ्यौँ इक्जाम दिन जाँदाखेरि चाहिँ त्यो इक्जामको डेसम्म पनि आफ्नो 100% दिएर आउँथ्यौँ अनि इक्जाम दिन जाँदाखेरि हामीसँग इक्जाम दिने अरू 12-13 हजारजना विद्यार्थी हुनुहुन्थ्यो हामीभन्दा कसैले धेरै राम्रो प्रिपेयर गर्नु भएको हुन्थ्यो होइन अनि धेरै राम्रो पढ्नु भएको हुन्थ्यो त्यो कम्पिटिसन चाहिँ स्कलरसिपको लागि सिटको लागि एउटा युनिभर्सिटीको कम्पिटिसन चाहिँ हाम्रो पालासम्म गत वर्षसम्म एउटा युनिभर्सिटीमा 50-60वटा सिट मात्रै हुन्थ्यो खुल्लामा जनरलमा अनि त्यही भएर त्यो 50-60वटा सिटमा अहिलेसम्म परिरहेको छैन होइन 2-3 वर्ष भयो यत्रो मेहनत गर्नुसम्म नि अहिलेसम्म स्कलरसिप पाइरहेको छैन अनि यो वर्षको इक्जाममा के कस्तो हुन्छ भन्ने एउटा डर रहन्थ्यो डर रहँदै पनि इक्जाम दिन्थ्यो चिल पाराले मस्तले आनन्द मानिले सोचेर इक्जाम दिन्थ्यो
इक्जाम दिन्थ्यो होइन, इक्जाम दिन्थ्यो। अब अभियसली अब योपालि नाम निक्ल्यो, त्योभन्दा अगाडि त कहिले पनि नाम निक्लेन। हो त्यो नाम ननिक्लिँदाखेरिको त्यो जुन हुन्छ नि त्यो मुमेन्ट, त्यतिखेर चाहिँ आफू चाहिँ एकदमै फेलियरै फिल गरिन्छ कि फेलियरै हो नि। अब फेरि अझै अर्को वर्ष अझै त्यही किताबहरू, त्यही पान्नाहरू, त्यही पढेकै कुराहरू पल्टाउ, त्यही रिकल गर, मोडल इक्जाम देऊ, आफूभन्दा जुनियरसँग फेस गर, त्यो आउँछ कि त्यो नर्मल ह्युमन बिङले त्यस्तो कुराहरू चाहिँ आउँछ, अभियसली आउँछ। हामीलाई पनि आउँथ्यो, टोलाएर बस्ने ल के भइरहेको छ मेरो जिन्दगीमा, जस हुन्छ नि जस कन्फिडेन्स लेभल चाहिँ एकदमै लो हुने कि इक्जाम दिएर त्यो नाम ननिक्लेको मोमेन्टमा चाहिँ। इक्जाम दिन्थ्यो, इक्जामको चाहिँ रिजल्ट आउँथ्यो, अनि रिजल्ट आएको राति चाहिँ लगभग निद्रा लाग्थेन। रिजल्ट आउँछ भनेपछि त्यो राति चाहिँ निद्रा लाग्थेन। अनि त्यसपछि सर स्कलरसिपको लिस्ट के अरे लिस्ट रिजल्ट पब्लिक भइसकेपछि डाउनलोड गरिसकेपछि सर माथिबाट जान्थ्यौँ। सर खोजेपछि आफ्नो नाम चाहिँ टप 50-60मा नभेट्दाखेरि त्यो त तल जाने मन लाग्थेन। मेरो नाम चाहिँ किन छैन यो लिस्टमा, अनि हुनपर्ने आफ्नो आफूलाई विश्वासै लाग्थेन। जब आफ्नो नाम चाहिँ तल लगभग 100-120मा भेटिन्थ्यो, त्यतिखेर चाहिँ निकै दुःख लाग्थ्यो। किनभने त्यो एक वर्षभरिको मेहनत त त्यतिकै खेर गयो जस्तो भयो नि त। फाइनलमा कसले कति पढ्यो भन्नु कसैले पनि गर्दैन। फाइनलमा हेर्ने भनेको रिजल्ट मात्रै हो, कसैले वर्षभरि नपढेर फाइनल स्कलरसिपमा नाम निकाल्यो कि नै भनेर, नाम निक्ल्यो कि नै भनेर मात्रै हेर्छन् सबैजनाले। अनि त्यो पुरानो मेहनत कसैले पनि हेर्दैन। अनि त्यही भएर त्यो मोमेन्ट अफ टाइममा चाहिँ कसैले आफूलाई सम्हाल्न सकिँदैन। प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्थ्यो, सबैले आशै मानिसक्नु भएको थियो। अनि त्यसपछि आफूलाई कन्भिन्स गर्न गाह्रो थियो। अनि त्यो मोमेन्टमा चाहिँ यो पनि छ है, यसले पनि स्कलरसिपमा नाम निकालेको छैन, यत्रो पढेछौँ, यत्रो नोट्सहरू पढाएको छौँ, त्यो इन्डियन किताबहरू पढाएको छौँ। अनि त्यो चाहिँ अलिकति यति स्टेप बाँकी छ, त्यो स्टेप चाहिँ स्टेप डाउन चाहिँ नगरौँ। जसरी पनि स्कलरसिपमा नाम निकालौँ र जसरी पनि एमबिबिएस नै पढौँ र पछि फाइनल्ली एमबिबिएसमा नाम निस्केपछि सबै वर्थ इट हुन्छ भनेर एकअर्कालाई मोटिभेट गर्थ्यौँ। र एक दुई हप्ताको रेस्ट लगेर अनि फेरि रिस्टार्ट गरौँ न त। फेरि त्यो क्लासमा नियम पढिरहेको 3-4 वर्षदेखि फेरि त्यो नियमको मोडलहरू अथवा ठुल्ठुलो सिएर किताबहरू पढिरहेको फेरि त्यो पढ्दिनँ त होइन। एक वर्ष फेरि लास्टमा पढ्दिनँ। सधैँ जस एउटा होप कि जस होप क्रिएट गरिरहने कि हुन्छ नि जस छैन है यसपालि भएन केही छैन, जस म क्लोजर गइरहेको छु, जस अगाडि बढिरहेको छु। अनि म एक्लै पनि छैन, थुप्रोजना छन्। अझ मेन इम्पोर्टेन्टली ल यो मसँग हिँडिरहेको छ, यसको पनि एउटै त हो नि, हाम्रो बिगिनिङ एउटै हो। छैन अझै जो साथ छ, अझै विश्वास छ, अझै गर्न सकिने भन्ने त्यो एउटा त्यो चाहिँ कहिले किल गर्न दिएनौँ हामीले। जस सप्रेस हुन्थ्यो होला कहिलेकाहीँ, तर केही गरेर फेरि रेस गर्थ्यौँ अनि जस कन्टिन्युसली गरिरह्यौँ। अनि त्यसपछि फाइनल्ली अनि यसपालिको चाहिँ इक्जाममा चाहिँ इक्जाम दियौँ हामीले। दुवैले इक्जाम दियौँ, इक्जाम दिइसकेर चाहिँ क्वेसन चाहिँ हामीले कहिले पनि डिस्कस गर्थेनौँ होइन। जस मिस्टेक भयो भने अपसेट भइन्छ भनेर क्वेसन चाहिँ हामीले डिस्कस गरेनौँ। अनि क्वेसन डिस्कस गर्थेनौँ, कस्तो गरिस् भनेर सोध्ने, अनि राम्रै भएको छ यार जस खै अब रिजल्टले डिटरमाइन गर्छ त्यो स्टेपमा। यसपालि पनि हामीलाई त्यही थियो कि राम्रो त सबको हुन्छ, नाम निकाल्छु भन्ने सबैलाई हुन्छ कि, तर त्यो हुँदाहुँदै पनि नाम निक्लिँदैन भन्ने चाहिँ हामीले त्यो कुरा चाहिँ धेरै फेस गरिसकेका थियौँ कि। त्यही भएर अब रिजल्ट हेरौँ यार के हुन्छ भनेर भनेको थियौँ। अनि एउटा आइडियोलोजी थियो कि इक्जाम दिएपछि किन टेन्सन मान्ने, बरु बिन्दास बसौँ, रिजल्ट नआउँदासम्मको टाइममा चाहिँ घुम्न जाऊँ, बिन्दास बसौँ भन्ने थियो। अनि इक्जाम दिँदादेखि अनि हामीले चाहिँ घुम्न गयौँ। जस केयुको इक्जाम पहिला टियुको थियो अनि केयुको थियो। केयुको इक्जाम दिइसकेपछि चाहिँ अनि स्कुटर लियौँ। अनि त्यसपछि स्कुटर लिएर चाहिँ हामी टौदा गएको थियौँ होइन। कुलेखानी गएको थियौँ होइन, टौदा भन्दा कुलेखानी गयौँ। अनि त्यस्तै बस्यौँ, इक्जामको केही कुरा गरेनौँ होइन। जस चिल त्यत्तिकै कुरै नगरौँ इक्जामको भन्यौँ, फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ होइन। अनि यही फोटो चाहिँ आउँछ होला, यही फोटोहरू होइन। अनि त्यो साँझसम्म कुरा गऱ्यौँ। अनि हाम्रो नवीन बटाला भन्ने साथी छ, अनि पाटनमा पढिरहेको छ त्यो चाहिँ। अनि बटालाको मजामा छ, घर नजाऊँ भन्यौँ। अनि बटालाको गयौँ, सुत्यौँ होइन, हामी त्यही मुभी हेर्दै सुत्यौँ भन्दा पनि डिस्कस गऱ्यौँ के गर्यो। अनि उसले स्कलरसिप पढिरहेको थियो, उसले हामीभन्दा 1 वर्ष अगाडि स्कलरसिपमा नाम निकालेर पाटनमा पढिरहेको थियो। हामी अझै भन्दा 1 वर्ष अझै स्ट्रगल गरिरहेको थियौँ। अब के गर्ने, कस्तो प्लानहरू गर्ने होइन, स्कलरसिपमा नाम निस्केर भने के गर्ने भन्ने प्लानहरू डिस्कस गऱ्यौँ। अरू कसैसँग कुरा गर्न सकिँदैन, आफै साथी भएर कुरा गऱ्यौँ। अनि राति करिब 1-2 बजीतिर सुतिरहनु, 1-2 बजीतिर सुत्यौँ। याद छ मलाई त्यतिखेर हामीले स्पाइडरम्यान इन्टु द स्पाइडरभर्स पनि हेर्दा नि, यो चाहिँ चाँडै निदाएको थियो, बटाएर म चाहिँ निदायौँ होइन। अनि सुतिसकेर अनि सुतिरहेको थिएँ। अनि बिहान एरोप्लेन मोडमा थियो, फोन एरोप्लेन मोडमा थियो, तर वाइफाई चाहिँ अन थियो कि होइन। अनि जस बिहान फोन आयो मेरोमा भाइबरमा फोन आयो, किनकि फोन त स्विच अफ थियो, एरोप्लेन मोडमा थियो। पाकिस्तानबाट सन्तोष दाइले फोन गर्यो, अर्चुले फोन गरी होइन। अर्चु चाहिँ हाम्रो चितवन सिएमसीमा पढिरहेको छ उसले चाहिँ।
अब चाहिँ 3rd इयर जाने हो होइन। अनि अर्जुले चाहिँ फोन गर्यो, अर्जुले चाहिँ अनि बलराम तेरो नाम 60 नम्बरमा आएको छ गरे हेर भनेर भन्यो होइन। सन्तोष दाइले फोन गर्नुभएको भनेर भन्यो। अनि ठट्टपट्ट हस्याङ फस्याङ होइन उठेर बटला अनि भण्डारी म उठेर सर हेरेँ 60 नम्बरमा मेरो नाम देख्यो, मेरो नाम देखेन, त्यसको नाम देखेन। अनि सर त तल हेर्दै थियौँ अनि माथि हेर भनेर भन्यो। अनि सर हेऱ्यौँ अनि तेरो नाम अनि नोभेम्बर नाम चाहिँ 49 नम्बरमा थियो। 49 नम्बरमा थियो। अनि त्यसपछि अफ इट फर लाइक 3-4 इयर्स त्यही एउटा मैले हाम्रो ब्याकग्राउन्ड छ भनेको थिएँ सँगै स्कलरसिपमा नाम निस्केन अथवा भनेपछि के गर्ने होइन। एकजना निराश भने चाहिँ एकजनालाई खुसी लाग्छ भन्ने थियो, तर दुवैजनाको स्कलरसिपमा ढुक्क नाम निस्किन्छ भन्ने ढुक्क भइसकेपछि अनि सँगै इन्जोय गर्न पाइयो नि त। त्यत्रो वर्षको मेहनत सबै एकैचोटि त्यो केही पनि त्यो सबै वर्थ इट लाग्यो। त्यो हाम्रो चाहिँ नि पर्सुट अफ ह्याप्पिनेसमा चाहिँ त्यो स्मल मोमेन्ट चाहिँ हो, त्यही थियो क्या ह्याप्पिनेस त्यत्रो वर्षको। अनि त्यसपछि बटला चाहिँ बक्सरमै छ होइन। योमा चाहिँ यो चाहिँ त्यो बिहानको कुरा हो, जो हुन्छ नि एक्जाम 4 बजे 4-5 बजेको कुरा हो। अनि त्यतिखेर चाहिँ अनि भाइले कमेशले चाहिँ भिडियो खिचेको थिएँ। अनि त्यतिखेर त्यो चाहिँ ल अहिले यो मुभीलाई भिडियो बनाइरहेको मैले 1 वर्ष जति भयो होला होइन हामी हेरेको। तर हुन्छ नि त्यो एक्साइटमेन्ट अझै छ कि त्यो दिन अझै आँखा अगाडि नै छ कि। त्यत्रो स्ट्रगल पछि त्यत्रो हार्ड वर्क पछि भनौँ न धेरै भन्दा पेसेन्स पनि धेरै चेक गऱ्यो नि त होइन हाम्रो धेरै। जस त्यही नै हो होइन। स्ट्रगल वाज फन। त्यत्रो दुःख नगरेको भएर रमाइलो पनि हुन्थेन होला। नाउ वी आर इन्जोइङ स्टडिङ मेडिसिन रमाइलो छ एमबिबिएस पढ्न। अहिले नाम निक्लिसकेपछि त थाहा छैन होइन। जस फर्स्ट इयरमै छ मैले के हो स्ट्रगल थाहा छैन। जस हुन्छ नि अनलाइन भएर बिन्दास भयो केही प्र्याक्टिकल जस हाम्रो भिडियोको मोटिभ चाहिँ हाम्रो पास्ट एक्सपिरियन्सहरू सेयर गर्नु थियो र एकअर्काको साथ चाहिँ हामीलाई यो पुरै जर्नीमा के कति सजिलो भएको थियो भनेर तपाईँहरू माझ प्रस्तुत गर्नु हो। अनि तपाईँलाई पनि त्यही एउटा सजेसन छ कि तपाईँ जुन पनि फेजमा हुनुहुन्छ बेसिकल्ली इक्जाम दिनुपर्दा यदि इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट हुन्छ भनेपछि तपाईँले एउटा राम्रो साथी लगाउनुहोस्, सँगै पढ्नुहोस् र छिट्टै स्कलरसिपमा नाम निकाल्नुहोस्। बेस्ट विसेस। ठिक छ त्यही हो हाम्रो मेन मोटिभ चाहिँ त्यही हो। नवीनले भने जस्तै टुगेदर विक्यान भन्ने यस्तो नै हो। यस साथीको हेल्पले चाहिँ एकदमै हेल्प गर्छ कुराहरूमा। जसमा लास्ट म्यासेज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन फेजमा हामीहरू 1-2 वर्ष अगाडि थियौँ त्यो फेजमा अहिले चाहिँ त्यहाँ साथीभाइहरू जस स्टुडेन्टहरू चाहिँ त्यो फेजमा अहिले हुनुहुन्छ होला कि। त्यो फेजमा हुनुभएको त्यो स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा नातिनुहोस्, हामीले त्यो फेज क्लियर गरेन अहिले हामी यहाँको हो। त्यही भएर जस ब्राइट फ्युचर चाहिँ हजुरको लागि वेट गरिरहेको छ। हामी यदि त्यो मोमेन्टमा आँटेको भए अहिले हामी यो स्टेजमा त पुग्ने थिएनौँ नि त। जस्ट बिलिभ इन मिराकल होइन। मिराकलहरू हुन्छ मस्तले। अनि त्यो मिराकल भनेको तपाईँहरूको लागि स्कलरसिपमा नाम निस्किनु नै हो। त्यही हो। अब जस हजुरहरूलाई यो भिडियो थ्रुबाट चाहिँ धेरै हेल्प पुग्यो होला, टु सम एक्सटेन्ट चाहिँ हेल्प पुग्यो होला। अनि किप वर्किङ, कन्सिस्टेन्सली काम गरिरहनुहोस्। पेसेन्स चाहिँ एकदमै ठुलो की हो। हरेस नखानुहोस् अनि ब्राइट फ्युचर इज वेटिङ फर यु। अनि यति नै हो। अन्टिल नेक्स्ट टाइम किप वाचिङ। थ्याङ्क यू एन्ड बाई बाई।